हेलो एभ्रिवान, हिमालय किचनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई भेजिटेबल रोज मोमो बनाएर देखाउन गइरहेको छु र यसको लागि मैले यहाँ सामग्रीहरू ठिक पारेको छु र बन्दालाई मसिनो पारेर काटेर राखेकी छु र यसै गरी मसरुमलाई पनि त्यसै गरी पिसेर राखेको छु र पिसेको पनिर, प्याजलाई मसिनो पारेर काटेकी छु, अदुवा लसुन मसिनो पारेर राखेकी छु र धनिया पत्ता, अलिकति कागतीको रस, मोमो मसला, जिराको धुलो, नुन, बेसार र अलिकति तोरीको तेल। मैले प्यानलाई यहाँ तताउन बसाएको छु र प्यान राम्ररी तातिसकेको छ। अब यसमा म तेल राख्दैछु र तेललाई केही बेर तात्न दिनेछु र तेल राम्ररी तातिसकेको छ। अब म यसमा प्याज राख्न गइरहेको छु। त्यसै गरी यो लसुन अदुवाको पेस्ट र अलिकति जिराको धुलो। यसलाई केही बेर फ्राई हुन दिनेछौँ। प्याज लसुन अदुवा पनि राम्ररी फ्राई भइसकेको छ। अब यसमा अलिकति बेसार राखेर फेरि यसलाई राम्ररी मिक्स गर्ने। अब स्टोभ फ्लेम अफ गरेर अब यसलाई हामी काटेर राखेको बन्दामा मिसाउनेछौँ र यो फ्राई भएको प्याज लसुन अदुवालाई मिसाउँदैछु। त्यसै गरी पिसेको पनिर मैले राखिसकेको छु यसमा। अब मसरुम, लेमन जुस, मोमो मसला, काटेको धनिया, नुन आफ्नो स्वाद अनुसार कति राख्न चाहनुहुन्छ त्यति राख्न सक्नुहुन्छ। ल अब यो सबै कुराहरूलाई म मिक्स गर्नेछु। ल हाम्रो किमा रेडी भएको छ। अब म रोज मोमो र्याप गर्न गइरहेको छु र मैले चाहिँ यो र्यापर लिएकी छु र मोमोको डो कसरी तयार पार्ने भनेर चाहिँ म मेरो नेक्स्ट भिडियोमा देखाउने छु। र यसलाई चाहिँ यसरी राखौँ। र किमालाई बिस्तारै राख्ने। अब यसलाई मैले किमा राखेको छु यसमा र यसलाई बिस्तारै फोल्ड गर्दै जाने। पानी लगाउनु होला अलिअलि छेउछाउमा। हाम्रो रोज मोमो यसरी तयार भएको छ। ल हाम्रो रेडी भएको छ रोज मोमो। अब म यो भाँडामा राखेर यसलाई स्टिम गर्नेछु। स्टिम गर्नको लागि हाम्रो पानी रेडी भएको छ।
अब म यसलाई यहाँ राखेर 15 मिनेट यसलाई पकाउने छु। ल त हाम्रो मोमो पाकेर रेडी भएको छ। अब म यसलाई प्लेटमा राखेर सर्भ गर्ने छु। ल हाम्रो मोमो रेडी भएको छ। हजुरहरू पनि यसै गरी मोमो बनाएर खान सक्नुहुन्छ घरमा। मैले चाहिँ टमाटरको अचारसित सर्भ गरेकी छु। हस् त, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ, किप अन कुकिङ।